मुख्य रूपमा हेर्नुपर्दा चाहिँ हामीले जुन जाडो महिनामा प्रयोग गर्ने चाहिँ घरलाई या कोठालाई तातो बनाउन प्रयोग गर्ने यन्त्रहरू चाहिँ दुई किसिमका छन्। एउटा चाहिँ धुवा विसर्जन गर्ने यन्त्रहरू, स्पेसली चाहिँ कोइला बाल्ने, दाउरा बाल्ने या अन्य कुनै चाहिँ फ्युलहरू बालेर त्यसबाट धुवा विसर्जन हुने यन्त्रहरू हुन्छन्। अर्को चाहिँ एउटा ग्रुप चाहिँ इलेक्ट्रिकल पावरबाट रन हुने, जसमा चाहिँ धुवा विसर्जन हुँदैन। र मुख्य रूपमा यो निसासिएर मृत्यु भएको जुन हामीले उदाहरणहरू तपाईँहरूले लिनुभयो, यसको मुख्य कारण चाहिँ धुवा विसर्जन गर्ने यन्त्रहरू हुन्। जसरी चाहिँ कोइला बलेर चाहिँ या कुनै पनि चाहिँ फ्युल बर्न भएपछि चाहिँ त्यसले अक्सिजनको प्रयोग गर्छ र त्यसको सट्टामा चाहिँ हावामा कार्बन डाइअक्साइडको मात्रा र कार्बन मोनोक्साइड भन्ने चाहिँ विषादीयुक्त ग्यासको मात्रा बढाइदिन्छ। र मुख्य रूपमा झ्याल ढोका बन्द गरेर यदि चाहिँ कुनै पनि फ्युललाई बालिएछ भने त्यो कोठाभित्र भएको अक्सिजनको मात्रा चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जाने र त्यसमा चाहिँ यो टक्सिक ग्यासहरू भन्छ, विषालु ग्यासहरू जुन हुन्छ, कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड जस्ता ग्यासहरूको मात्रा चाहिँ बढ्दै जाने हुन्छ। र विशेष त सुतेको समयमा यदि झ्याल ढोका सबै बन्द गरेर गरिएको हुनाले गरिएर बाँधिए बा बालिएछ भने चाहिँ यो विषालु ग्यासहरूले सबभन्दा पहिले चाहिँ मानिसलाई चाहिँ बेहोस बनाउँछ र बेहोस भएपछि तपाईँलाई चाहिँ यो ग्यासको मात्रा बढिराखेको छ भन्ने चाहिँ अवेरनेस नै हुँदैन र सुत्दा सुत्दै सर यो कोठाभित्र चाहिँ कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइडको मात्रा यति धेरै बढिदिन्छ कि शरीरमा अक्सिजनको मात्रा कम हुने, सास रोकिने र मृत्युको वरण गर्नुपर्ने चाहिँ देखिएको छ। मुख्य कारण चाहिँ यो विभिन्न रुमलाई या घरलाई प्रयोग हिट गर्न प्रयोग गरिने धुवा फाल्ने हिटरहरूबाट चाहिँ यो समस्या देखिएको छ। जुन पछिल्लो समय प्रयोग गरिने आधुनिक सामानहरूले चाहिँ कतिको समस्या निम्त्याउँछ कि निम्त्याउँदैन स्वास्थ्यमा? यसमा चाहिँ दुई किसिमको यन्त्रहरू छ आधुनिक पनि। एउटा त ग्यासबाट प्रयोग गरिने, जुन ग्यास सिलिन्डर नै राखेर प्रयोग गरिने पनि छ, त्यसमा पनि केही रिस्कहरू छन्। ग्यास लिक हुनेदेखि लिएर त्यो आगोको नजिकै ग्यास लिक भयो भने त्यसले आगोको लपका समात्न सक्ने, त्यसमाथिबाट चाहिँ अन्य बालबालिकाहरूलाई चाहिँ त्यो ग्यासले अलिकति बढी असर गर्ने, यदि लिक भएको खण्डमा वृद्ध वृद्धहरूलाई बढी असर गर्ने देखिएको हुनसक्छ। मोडर्न हिटरहरू जुन युज गर्छौँ, इलेक्ट्रिक हिटरहरूमा चाहिँ यो समस्याहरू कम पाइएको छ, किनकि त्यसले कुनै फ्युल बर्न गर्ने नहुनाले चाहिँ यो ग्यासको मात्रा एकदमै धेरै बढ्ने त देखिँदैन। तर जुनसुकै रूपमा चाहिँ कोठामा चाहिँ हिटरको प्रयोग गर्नुपर्दाखेरि भेन्टिलेसनको चाहिँ राम्रो व्यवस्था गर्नु, हावाको प्रवाह राम्रो भएको ठाउँमा प्रयोग गर्नु चाहिँ गर्न म सल्लाह दिन्छु, ताकि यसबाट हुने जोखिमहरू, केही जोखिमहरू छन् भने पनि त्यो जोखिमबाट चाहिँ बस्न सकियोस्। मुख्य रूपमा झ्यालहरू प्रयोग गर्नु पऱ्यो। अझ राति सुत्नुभन्दा अगाडि चाहिँ सबै हिटरहरू बन्द गरेर, कोठा तातिसकेपछि हिटर बन्द गरेर सुत्ने बानी बसाल्यो भने यसबाट हुने दुर्घटनाहरूबाट चाहिँ बच्न सकिन्छ। हजुर, यो बन्द कोठामा चाहिँ अब चिसोको समयमा तातोको लागि प्रयोग गरिने विभिन्न साधनहरू त प्रयोग गरिने छ नै, होइन? बढी समस्या चाहिँ कस्ता व्यक्तिहरूमा हुन त अब ग्यासको मात्रा बढ्दै गयो र विषालु ग्यासको चाहिँ प्रतिशत धेरै बढ्यो भने चाहिँ सबैलाई सबसे पहिले बेहोस बनाइदिन्छ। त्यस पछाडि चाहिँ निसासिएर जुन मृत्युवरण भएका खबरहरू सुन्छौँ, त्यसले सबैलाई नै असर गर्न सक्छ। तैपनि मुख्य रूपमा बालबालिकाहरूलाई, वृद्ध वृद्धहरूलाई, दीर्घ रोगीहरूलाई चाहिँ थोरै धुवाले पनि बढी असर गर्ने, या चाहिँ विभिन्न किसिमका दमका रोग भएका बिरामीहरूलाई चाहिँ थोरै धुवाको संसर्गमा आउँदाखेरि पनि समस्याहरू बढी हुने चाहिँ सामान्य रूपमा देखिएको छ। यसरी बन्द कोठाभित्र चाहिँ तातोको लागि प्रयोग गरिने विभिन्न साधनहरूबाट चाहिँ स्वास्थ्यमा समस्या आउँछ, मान्छेको निधो नै भइरहेको छ, जुन हामीले उदाहरणहरू पाइराखेका छौँ, होइन? नागरिकहरूले धेरै मात्रामा प्रयोग गर्नुहुन्छ, उनीहरूले चाहिँ स्वास्थ्यमा समस्या हुन थाल्यो है भनेर केही त्यस्तो लक्षणहरू अनुमान गर्न सकिन्छ? सामान्यतया लामो समय हिटरमा बसेको मानिसलाई चाहिँ नाकमुख सुक्खा हुने, रुगा लाग्ने, पटक पटक चाहिँ विभिन्न किसिमको चाहिँ छाती सम्बन्धी समस्या हुने, लामो समय खोकी हुने, लामो समयसम्म धुवामा बसिसकेका मानिसहरूलाई चाहिँ यो समस्याहरू आउँछ। त्यसका अलावा चाहिँ टाउको दुख्ने, पटक पटक टाउको दुख्ने, लामो समय हिटरमा बसेपछि हामीले चाहिँ महसुस गर्छौँ, त्यो चाहिँ मुख्य रूपमा त्यही हावामा कार्बन डाइअक्साइडको मात्रा अलिकति बढ्ने या अक्सिजनको मात्रा अलिकति कम हुने गर्दाखेरि यी लक्षणहरू आउन सक्छन्। त्यसैले धेरै लामो समय धुवा फाल्ने हिटरको अगाडि बस्नु चाहिँ स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन लङ टर्ममा।
र त्यसमाथिबाट पनि स्पेसली राति सुत्ने बेलामा झ्याल ढोका बन्द गरेर हिटर बालेर हिटर बाल्दा बाल्दै चाहिँ हिटरै ननिभाई चाहिँ सुत्यो भने चाहिँ एउटा त स्वास्थ्यमा पनि अलिकति असर गर्न सक्ने भयो र दोस्रो कुरा चाहिँ अब त्यही मैले अघि भने जस्तै चाहिँ विभिन्न चाहिँ एक्सिडेन्टहरू भएर चाहिँ ज्यान नै जानु जाने जोखिमहरू पनि हुनसक्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com